राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक अघि बढाउनका लागि पहल गरिने बताउनु भएको छ। आइतबार काठमाडौँमा एनआरएनए बेल्जियमद्वारा प्रकाशन गरिएको बेल्जियम दर्पणको विमोचन गर्दै उहाँले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई पारित गराउन पहल गरिने बताउनु भएको हो। उहाँले गैरावश्य नेपालीको समस्या समाधानका लागि पनि आफूले पहल गर्ने धारणा राख्नुभयो। संघलाई कुनै दल विशेषको भातृ संगठनका रूपमा नभई विदेशमा रहेका नेपालीको साझा थलोका रूपमा स्थापित गर्नुपर्ने भन्दै उहाँले संस्थाको शुद्धिकरणमा भूमिका खेल्न सुझाव दिनुभयो। उहाँले मुलुकको प्राकृतिक विपद कोरोना संक्रमण जस्ता कठिनाईको अवस्थादेखि विकास निर्माणमा समेत एनआरएनए बेल्जियमले खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। यहाँ नेपालभन्दा चर्को राजनीति त्यहाँ चाहिँ तपाईँहरू परराष्ट्रमा बसिरहनु भएका दिदीबहिनी दाजुभाइहरू एउटा पार्टीको भातृ संस्थामा अनि कुटकुट बाँडिने अर्को अर्को एक अर्को बिचमा बोलचाल नहुने अनि कहिलेकाहीँ त झगडा हानाहानसम्मको स्थिति जाने के हो तरिका के सिक्ने त्यहाँ गएर त राम्रो सिक्नु भएको छ भने यहाँको बुझ्नु पर्नेमा त्यहाँ गएर पनि झगडे गर्ने लडाइँ गर्ने रहेछ। एनआरएनको यहाँ चुनाव आयोगले पैसा मारेर टिकट काटेर ल्याउने होटलमा राखेर पैसा दिएर चुनाव जित्दै टी सर्ट बाँड्ने यही रहेछ भन्ने कुरो के हुन्छ नेपालको चुनाव एउटा फेयर हुन्छ त्योबाट त राम्रो सिक्ने हो नि संस्कार राम्रो सिकाउने काममा यहाँहरू लाग्नु हुनेछ। यहाँहरू त अपवाद गरेर अब शुद्धिकरणको अभियान एनआरएनमा शुद्धिकरणको अभियान बेल्जियमको यो टिमबाट भयो भन्ने सन्देश दिनुहोस् त्यसो भयो भने हामीलाई गर्व लाग्नेछ। त्यो हिसाबले जानुहोस् यहाँका हर अभियानमा खास गरिकन अब यहाँ यो चाहिँ नागरिकताको एउटा समस्या छ संसदमा चाहिँ अड्कि रहने अनेक अनेक भइराखेर हो त्यसमा हामी लागिरहेका छौँ। मैले पनि ध्यान दिइराखेको छु त्यो संशोधन हाल्ने क्रममा पनि पहिला एनआरएनएमै अभियानमा लाग्नु भएको डाक्टर सूर्य पाठक प्रतिनिधि सभाको माननीय सदस्य उहाँले संशोधनै हालेर अब गैर आवश्यकलाई पनि त्यो राजनीतिक अधिकार चाहिने यहाँले भन्नुभएको त स्वाभाविक हो तर आर्थिक अभियान त्यो अधिकार पायौँ यहाँ जग्गा जमिन किन्न पायौँ यहाँ पैसा पठाएर आफ्नो भन्न पायौँ लान पाउने यी कुराहरू हुन सक्यो भने राम्रो हुन्छ भन्ने कुराखेरि त्यसलाई राखौँ भनेर लागिरहेको छ। तर त्यो नागरिकता विधेयक अलिक ढिलो भइराखेको छ जुन बेला आउँछ राष्ट्रिय सभामा आउँदै त्यो छुट्यो भने मैले पनि त्यसलाई संशोधन गराएर यो विषय राख्नु भनेर मेरो ठाउँबाट सवाल गर्नेछु। हुन त मेरो मात्रै कारणले हुन्छ भन्ने होइन त्यहाँ त सांसदहरूमा सत्ता पक्ष प्रतिपक्ष मिल्ने अथवा बहुमतले पास गर्नुपर्ने हुन्छ तर म त्यो कुरामा सजग छु सबै दलका नेताहरूले बोल्नुभएको पनि छ त्यसकारण त्यो यहाँको पनि एउटा अभियान एउटा सबैको नारा जुन सुरु उम्मेदवारको म हेर्छु त्यो चाहिँ हामी गराउँछौँ भनेर सबैले भन्नुभएको छ। त्यस कारण चाहिँ यहाँका दलका नेता सबै नेताहरूले गर्छौँ नै भन्नुभएको हुँदाखेरि तर लेख्ने बेला छुटाउनु भएको छ त्यसलाई समावेश डाक्टर सूर्य पाठकले गर्नुभएको छ त्यो सफल हुनेछ र यहाँहरू ढुक्कले चाहिँ त्यो हामी नेपाली भएको आफ्नो पहिचानलाई यसरी राख्न सफल हुनेछौँ। कार्यक्रममा एनआरएनए बेल्जियमका अध्यक्ष खड्क बहादुर केसीले आफ्नो कार्यकालमा संस्थालाई सामाजिक र परोपकारी संस्थाका रूपमा थप उन्नतशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।